नेवा पत्रकार राष्ट्रिय दबुको आयोजनामा अन्तर्राष्ट्रिय मातृभाषा दिवसको उपलक्ष्यमा आजको नेपाल भाषा पत्रकारिता यानि थौया नेपाल भाषा पत्रकारिता अन्तर्क्रिया ज्याजो अन्तर्क्रिया कार्यक्रममा यतिखेर कार्यक्रम भइरहेको छ र यो कार्यक्रमको आयोजक मध्येका एक हुनुहुन्छ नेवा पत्रकार राष्ट्रिय दबुका केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ सुरेन्द्र भक्त श्रेष्ठजी। सुरेन्द्रजी, आजको कार्यक्रम बारे अलिकति जानकारी दिनुहोस् न। नमस्कार। जुन आज हामी मातृभाषा दिवसको सन्दर्भमा आज हामी मातृभाषामा पत्रकारिताको जुन एउटा चुनौती र अवसर जस्तै हामी यो बारेमा हामी अन्तर्क्रिया गर्दैछौँ। यो भनेको नेपाल भाषामा पत्रकारितामा जुन आजभन्दा 3 दशक अगाडिदेखि म निरन्तर यही भाषामा यही पत्रकारितामा क्षेत्रमा लागेको हुनाले त्यो बेला जुन 3 दशक अगाडि पत्रकारिता गर्दाखेरि एउटा हामी कम्पोज गरेर जुन एउटा लेटर प्रेसबाट हामी आएका थियौँ र त्यो बेला हामी जुन एउटा त्यो बेला जुन पत्रकारितामा एउटा म विश्वभूमिमा जुन त्यो बेला विश्वभूमि दैनिकमा काम गर्थेँ त्यो बेला एउटा त्यो बेलासम्ममा कान्तिपुर पत्रिका पनि प्रकाशित भएको थिएन। त्यो बेला जुन नेपाल भाषाबाट विश्वभूमि पत्रिका जुन दैनिक निस्किन्थ्यो त्यो चाहिँ नेपाल भाषाको मात्र होइन समग्र नेपालकै एउटा पहिलो सन्ध्याकालीन पत्रिका त्यो बेला चाहिँ अब धेरै गाह्रो पनि थियो तपाईँहरूलाई एकदमै गाह्रो थियो। विशेष त्यसमाथि पनि अब मातृभाषा पत्रकारितालाई चाहिँ अझ धेरै गाह्रो थियो। हजुर, त्यो बेला एउटा मलाई सम्झना छ त्यो बेला म जुन कम्पोज गर्थेँ त्यो बेला आफै कम्पोज गर्नु आफै रिपोर्टिङ गर्ने आफै कम्पोज गर्ने आफै व्यवस्थापन गर्ने त्यो बेला चाहिँ व्यवस्थापन गरेको थिएन त्यो पछि मात्रै व्यवस्थापन गरेको जुन कम्पोज गर्ने बेलामा चाहिँ म कम्पोज गर्थेँ र त्यो बेला एउटा मलाई सम्झना के छ भन्दाखेरि त्यो बेला एउटा उपहार कार्यक्रमहरू चल्ने त्यो उपहार कार्यक्रमको एउटा लहर चलिरहेको थियो। त्यो बेला विश्वमी पत्रिका 4 पेज निकाल्थ्यौँ हामी। त्यो बेला विज्ञापनको यति चाप हुन्थ्यो कि आजको यो पत्रिकामा विज्ञापन निस्किन्छ कि निस्किँदैन भन्ने एउटा त्यो बेलाको एउटा जुन एउटा एकदम क्रेज थियो है एकदमै क्रेज थियो र पत्रिकाको एउटा चार्मिङको कुरा गर्ने हो भने त अहिलेको जुन कान्तिपुरमा विज्ञापन हुन्थ्यो त्योभन्दा चाहिँ बढी हुन्थ्यो बढी हुन्थ्यो त्यतिखेर धेरै चार्मिङ थियो अहिले चाहिँ किन कम छ त्यो बेला मैले त्यही बेलाको एउटा इतिहासको तपाईँले म यो बारेमा यो समग्र त्यो बेला चाहिँ धेरै नै क्रेज थियो विज्ञापन पनि एकदम मारामार थियो। जुन बेला हामीले 4 पेज पत्रिका निकालेको थियौँ त्यो बेला विज्ञापनको चापले गरेर हामीले 6 पेजसम्म पत्रिका निकाल्नु पर्यो र त्यो बेला हामीले 8 पेज निकाल्दाखेरि पनि विज्ञापन नअट्ने स्थिति थियो र त्यो बेला हामीले 8 पेज किन गरेनौँ भन्दाखेरि त्यो बेला लेदर प्रेस थियो त्यो बेला हामीले घन्टामा 1000 कपी छाप्नलाई पनि गाह्रो थियो। 8 पेज भएको बेलामा चाहिँ हामीलाई धेरै नै गाह्रो हुने भएकोले चाहिँ हामीलाई त्यो बेला चाहिँ अलिकति 6 पेज मात्रै निकालेर गरेर गर्दाखेरि अहिलेसम्म आउँदाखेरि जुन 3 दशकपछि आउँदाखेरि अब हामी विज्ञापन दिन आउने होइन अब हामी विज्ञापन लिन जाने स्थितिमा छौँ। कति फरक भयो है धेरै नै फरक। मलाई त के लागेको थियो आजभन्दा 3 दशक अगाडि चाहिँ नेपाल भाषा पत्रकारिता गर्न धेरै गाह्रो होला जस्तो लाग्थ्यो अहिले पो झन् गाह्रो देखियो। होइन एकदमै त्यो बेला चाहिँ 2-3 जना एकदमै हाम्रो नेपाल भाषाको चाहिँ जुन यो पत्रिका चाहिँ बन्द गर्नु हुँदैन निकाल्नुपर्छ यसले हामी योगदान गर्छौँ भनेर 2-4 वटा चाहिँ जुन त्यो पसल जुन त्यो निरञ्जन रत्न साके आरके साके राजेन्द्र कुमार साकेज्यूहरूले चाहिँ जुन एउटा कन्टिन्यू विज्ञापन दिनुहुन्थ्यो सुरुमा त्यसरी पत्रिका निकालेको थियौँ र पछि यो चार्मिङ बढेर चाहिँ हामीले 6 पेजसम्म निकालेको थियौँ। तर इतिहासको कुरा गर्ने हो भने चाहिँ हामी 2056 सालसम्ममा हामीले यो पत्रिकालाई चाहिँ स्वर्णिम युगै थियो नेपाल भाषा पत्रकारिता चाहिँ 2056 सालसम्म निकै नै राम्रो थियो। हजुर, उहाँ हुनुहुन्छ लहना साप्ताहिकमा कार्यकारी सम्पादक हुनुहुन्छ सुरेन्द्र भक्त श्रेष्ठजी हुनुहुन्छ। सुरेन्द्र भक्त श्रेष्ठ एउटा इतिहास बोकेको नेपाल भाषी पत्रकार हुनुहुन्छ र एकदम चर्चित पत्रकार पनि हुनुहुन्छ। र यतिखेर हामी पत्रकारिताको कुराकानी गर्दाखेरि अर्को अविस्मरणीय व्यक्तित्व हुनुहुन्छ नृपेन्द्र लाल श्रेष्ठ। हजुर, उहाँ lahananews.com र लहना साप्ताहिक पनि उहाँ सम्पादक हुनुहुन्छ र आजको कार्यक्रम नेवा पत्रकार राष्ट्रिय दबुको उहाँ केन्द्रीय वरिष्ठ उपाध्यक्ष पनि हुन्छ र म उहाँसँग कुराकानी गर्न गइरहेको छु। र अहिले हाम्रो सुरेन्द्र भक्तजीले भन्नुभएको थियो त्यो बेला 3 दशक अगाडि नेपाल भाषा पत्रकारिता गर्न एकदम सजिलो थियो विज्ञापन मालामाला हुन्थ्यो अहिले विज्ञापन खोज्नु पनि समस्या छ र भाषागत पत्रकार गर्न अझ पहिलाको भन्दा अझ धेरै गाह्रो छ भन्छन्। तपाईँले त यही क्षेत्रमा नेपाल भाषा पत्रकारिता गर्नुभएको छ। हिजो मिडिया प्रिन्ट मिडिया मात्रै छ त्यो प्रिन्ट मिडिया मात्रै अहिले हाम्रो प्रिन्ट मिडिया मात्र होइन कि अहिले अनलाइन भइसकेको छ र टेलिभिजन भइसकेको हिजो नेपाल टेलिभिजन र गोर्खापत्र मात्रै थियो तर अहिले धेरै व्यापकता भइसकेको कारणले पनि यो विज्ञापनको समस्या हुनसक्छ
र त्यही कारणले पनि अब हिजो एउटा दुईवटा पत्रकार माध्यम सिस्टेन्टलाई विज्ञापन दिने सजिलो अहिले धेरै निस्किरहेको पनि त्यो विज्ञापनको लागि त्यो अलिक समस्या भएको जस्तो लाग्छ मलाई। भनेपछि हिजोको दिनमा एउटा मात्र पत्रिका थियो र पुग्ने माध्यम एउटा मात्र भएको कारणले विज्ञापनको समस्या भएन। अहिले धेरै पत्रिकाहरू भयो, नेपाल भाषाबाट निस्किने धेरै पत्र पत्रिका भयो, अनलाइन पनि भयो र टेलिभिजन पनि भएको कारण बाँडियो। त्यो बाँडेको कारणले पनि यो अलिक समस्या हुनसक्छ। अब तपाईँ अब नेपाल नेवा पत्रकार राष्ट्रिय तपाईँको केन्द्रीय वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ होइन, विशेष गरी हामी नेवा पत्रकारहरूको समस्या के त आज नेपाल भाषा पत्रकारकोमा एक सय वर्ष प्रवेश भइसकेको छ। हजुर, यो एक सय वर्ष प्रवेशमा भएको पनि अहिले नेपाल भाषाको पत्रकारको विकासको विषयमा हामी छलफल अहिलेसम्म गरेकै छैनौँ। आज एउटा ऐतिहासिक दिनको रूपमा लिन गइरहेको छु, किनभने आज पहिलोचोटि मातृभाषा पत्रकारको विषयमा हामी समस्या विषयमा छलफलहरू हाम्रो कसरी जान सकिन्छ भनेर एकजुट हुनलाई यो आजको मुख्य ऐतिहासिक कार्यक्रम गरिनुभएको छ। तपाईँको नेतृत्वमा नेवा पत्रकार राष्ट्रिय दबुको केन्द्रीय नेतृत्वमा गरिनुभएको छ, यो अत्यन्त ऐतिहासिक कार्यक्रम हो। र यो नेपाल भाषा पत्रकारिता, आजको नेपाल भाषा पत्रकारिता हिजोका दिनमा जति सहज थियो आज झन्झन चुनौती झन्झन गाह्रो हुँदै गएको अवस्था छ। यो अवस्थालाई पनि तपाईँले चाहिँ निर्धक्कको साथ चुनौतीलाई सामना गरेर अगाडि बढिनु भएको छ। लहना न्युज .com लिएर लहना साप्ताहिकसम्म र लहना टेलिभिजनसम्म तपाईँले चलाइरहनु भएको छ होइन। नेपाल भाषा पत्रकारितामा नृपेन्द्रलाल श्रेष्ठ एउटा नाम भइसकेको छ, एउटा नाम मात्र होइन एउटा संस्था भइसकेको छ। र नेपाल नेवा पत्रकार राष्ट्रिय तपाईँको केन्द्रीय वरिष्ठ उपाध्यक्ष भएको कारणले तपाईँले धेरै राम्रो काम गरिनु भएको छ। नृपेन्द्रजी तपाईँलाई धेरै धेरै धन्यवाद। हस् हस् हजुर, तपाईँले थाहा पाइहाल्नुभयो नेपाल भाषा पत्रकारिताको यो समय हिजोका दिनमा कठिन होला भनेको थियो, त्यो बेला चाहिँ अझ धेरै सहज थियो भने अहिले झन्झन झन्झन कठिन अवस्था रहेको छ। र यो अवस्थाको बारेमा आज अन्तर्क्रिया भएको छ र अन्तर्क्रियाले यही कुरालाई चाहिँ निचोड दिएको छ कि अहिलेको नेपाल भाषा पत्रकारिता अझ झन् कठिन र गाह्रो देखिएको छ। र त्यही प्रसङ्गमा यतिखेर इमेज एफएममा न्युज समाचार वाचन गर्नुहुन्छ सशक्त सञ्चारकर्मी हुनुहुन्छ, नेपाल भाषाको सशक्त सञ्चारकर्मी हुनुहुन्छ विराज काजी राजावादीसँग सोध्न मन लागेको छ। विराजी, तपाईँले नेपाल भाषा पत्रकारिता गर्न थालेको झन्झन् दुई दशक नाघिसकेको अवस्था छ, हजुर कस्तो लाग्यो हिजोको दिनमा र अहिलेको दिनमा समस्या अलिकति सुनाउनुहोस्। हिजोको दिन कस्तो सजिलो छ या गाह्रो थियो, आज गाह्रो छ कि सजिलो छ? आजको दिनमा मैले अब इमेज च्यानल टेलिभिजनमा अब नेपाल भाषामा समाचार वाचन गरिरहेको छु। इलेक्ट्रोनिक मिडियामा मैले अब यो समाचार वाचन सुरु गरेको भनेको यो 2054 सालतिर गुड नाइट एफएम नेपाल भर्सेस ज्याजोबाट गरेको थिएँ। अब त्यो बेलाको कुरा सम्झिनु पर्दाखेरि त्यो बेला न अहिलेको जस्तो अब यो इन्टरनेटको सुलभता या अब समाचारको स्रोतहरूको उपलब्धता यो खालको धेरै कुराहरू समस्या थियो। राष्ट्रिय समाचार समितिबाट बेलुकी अब भन्ने बेलामा त्यो 7 या 8 बजेको भनिन्थ्यो, तर बेलुकीको बुलेटिन निस्किने बेलामा 10, 10:30 कुनै बेला अब 11:30 हुन्थ्यो। त्यहाँ नाइट ड्युटी गरेर बस्ने दाजुभाइहरू उहाँहरूले अब बेलुकीको बुलेटिन निकाल्नुहुन्थ्यो अनि मैले 12:15 समाचार पढ्थेँ। अनि त्यही राष्ट्रसङ्घको त्यही एउटा या अब स्थानीय केही समाचारहरूसँग राखेर मैले 5 मिनटको समाचार दिने गर्थेँ। त्यो हिसाबले अब स्रोतको या अब यो उपलब्धताको हिसाबले धेरै हिसाबले अहिले धेरै सजिलो भएको छ र आर्थिक हिसाबले पनि भन्नुपर्छ। त्यो बेलामा अब मैले सुरु गर्दाखेरि अब म टिन एजमै थिएँ, 16-17 वर्षमा थिएँ। त्यो बेला एउटा सञ्चार माध्यममा आफ्नो केही योगदान दिन सकौँ, आफ्नो केही नाम होस् भन्ने नामको हिसाब थियो, दामको त अब आशै गर्ने अवस्था थिएन। त्यो बेलाको उमेरको हिसाबले पनि आश थिएन र अवस्था पनि थिएन। अब त आश गर्न सकिन्छ नि है? अब धेरै आश गर्न सकिन्छ। अब म गर्वका साथ भन्न सक्छु अहिले मेरो जति पनि अब खर्चहरू चलिरहेछन्, अब मेरो परिवारको खर्चहरू मैले नेपाल भाषा माध्यमको पत्रकारिताबाटै अब यो चलाइरहेको दिन चाहिँ आएको छ। अब तुलनात्मक हिसाबले भन्नुपर्दाखेरि केही कम होला। अब मैले मूलधारको नेपाली भाषामा गएर पत्रकारिता गरेको भए सायद अब मैले अब गाडीसम्म चढ्थेँ होला, अहिले मैले मोटरसाइकल चलाइरहेको छु। यो खालको तुलनात्मक हिसाबले केही कम होला। आत्मसन्तुष्टि छ, आत्मसन्तुष्टि छ, आत्मसन्तुष्टि मजाले छ। जस्तो अघि सुरेन्द्रजीले, सुरेन्द्र भक्तजी र नृपेन्द्रजीले के भन्नुभयो भने त्यो बेलाको चाहिँ 30 दशक यानि 3 दशक अगाडि चाहिँ पत्रकारितामा चाहिँ एकदम विज्ञापनको मारामारी थियो, अहिले चाहिँ नेपाल भाषाको पत्रकारिता गर्न पत्रिका निकाल्न असाध्यै गाह्रो छ। पक्कै हो, त्यो हामी धेरै मिडिया भएर नै हो कि? पक्कै हो, यो नेपाल भाषाको मिडिया मात्र होइन, अब मूलधारको नेपाली वा अङ्ग्रेजीमा पनि अब कम्पिटिसन धेरै छ, धेरैवटा सञ्चार माध्यम छन्,
अब विज्ञापन दातासँग पनि विकल्प छ, अब कुन चाहिँ बढी हेरिन्छ कुन चाहिँ बढी पढिन्छ त्यसमा दिने या नदिने, यो खालको विकल्प विज्ञापन दातासँग बढी छ। त्यो कम्पिटिसनमा आफ्नो केही पृथक खालको प्रस्तुति दिन सक्यो, आफ्नो केही पृथक स्थान बनाउन सक्यो भनेदेखि अब पहिलेको जस्तो अब विज्ञापन दिनाउने खालको वातावरण त रहेन, तर विज्ञापन लिन नसकिने अवस्था पनि होइन, विज्ञापन पनि लिन सकिन्छ। जस इतिहासमा फरक देखिएको छ र हिजोको दिनमा अब विज्ञापन लिन सजिलो छ भने अहिले हामी मिडिया धेरै भएर नै हामीलाई नै समस्या भएको, यो निचोड हो आजको नेपाल भाषा पत्रकार अन्तर्क्रिया कार्यक्रमको यो निचोड यो देखियो होइन। पक्कै भन्नुपर्छ समाचारको हिसाबले सजिलो भएको छ, विज्ञापनको हिसाबले गाह्रो भएको छ। एकदम राम्रो कुरा हाम्रो समाचारको हिसाबले सहज भएको छ, विज्ञापनको हिसाबले कठिन भएको छ। हजुर, सशक्त सञ्चारकर्मी विराज काजीको राजोपाध्यायजीको यो निचोडलाई नै हामीले यो आज नेपाल भाषा पत्रकारिताको चाहिँ निचोडको रूपमा हामी लिन्छौँ र यो आजको यो अन्तर्क्रियाले यही प्रुफ गरेको देखिन्छ। भिजन संसार .com को गौरवमा प्रस्तुत भिजन संसार प्लसमा म सिआमिसे।